नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। कोरोनाले व्यवसाय धराशायी भएको भन्दै काठमाडौँका व्यापारी सडकमा कर खारेज गर्नुपर्ने माग सहित प्रदर्शन। लगानी गरेको ऋणका ब्याजहरू बढिरहेका छन्। बीमा कम्पनीहरूको प्रभावमा परेर बीमा समितिद्वारा कोरोना बीमा मापदण्ड संशोधन, कोरोना बीमामा कठोर प्रावधान। 25% त पाइसक्यो, सबैले पाइहाल्नु। भारतले निर्यातमा प्रतिबन्ध लगाएपछि प्याजको मूल्य आकाशियो। एकै दिन प्रति केजी 15 रुपैयाँ वृद्धि। बैतडीमा गन्ना गनैखान वैकल्पिक सडक निर्माण सुरु। जिल्लाको उत्तरी क्षेत्र दार्चुला र बझाङसँग छोटो दूरीमा जोड्ने। र चीनले बनाएको कोरोना विरुद्धको खोप 3 महिनाभित्र बजारमा आउने, नोभेम्बरसम्म सर्वसाधारणले प्रयोग गर्न पाउने। अब खबरको सिलसिला प्रारम्भ गरौं। कोरोना संक्रमितको मृत्यु सम्बन्धी प्रसंगबाट। पर्साको वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचाररत कोरोना संक्रमित एक महिलाको मृत्यु भएको छ। सघन उपचार कक्षमा उपचार गराइरहेकी बाराको डुमरबानाका 55 वर्षीय महिलाको गैराती मृत्यु भएको हो। ती महिला सोमबार अस्पतालको आइसियुमा भर्ना भएकी थिइन्। उनी मधुमेह र उच्च रक्तचापको समेत बिरामी थिइन्। उनको अस्पताल भर्ना भएको 8 घण्टामा मृत्यु भएको हो। नारायणी अस्पतालमा गरिएको परीक्षणमा थप 26 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि हुनेमा 23 जना संक्रमित रौतहटका र 3 जना बाराका रहेका छन्। रौतहटको गरुडा स्थित राष्ट्रिय वाणिज्य ब्याङ्कका 4 जनामा कोरोना पोजिटिभ देखिएको छ। यसैगरी गरुडाकै सिभिल ब्याङ्कका पनि 4 जनामा कोरोना पुष्टि भएको छ। सशस्त्र प्रहरी हजमिनियाका 2 जना र गरुडा इलाका प्रहरी कार्यालयमा 1 जना संक्रमित थपिएका छन्। गरुडाका 9 र माधव नारायण नगरपालिकाका 2 र चन्द्रपुरका 1 जनामा पनि संक्रमण पुष्टि भएको छ। बाराको पर्सौनी गाउँपालिका 2 मा 1 जना, जितपुर सिमरा उपमहानगरपालिकाका 2 जनाको पनि रिपोर्ट पोजिटिभ आएको छ। पाल्पामा चिकित्सक सहित 20 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। युनाइटेड मिसन अस्पतालका 4, लुम्बिनी मेडिकल कलेजका 6 जना स्वास्थ्य कर्मीमा कोरोना संक्रमण देखिएको हो। बाँकी 10 जना अस्पतालमा उपचार गराइरहेका बिरामी र समुदायका रहेका छन्। 1 जना 7 वर्षीय बालिकामा पनि संक्रमण पुष्टि भएको छ। तिनाउ, रम्बा, बगनासकाली, तानसेन, पूर्व खोला लगायतका स्थानीयमा पनि संक्रमण देखिएको छ। संक्रमण पुष्टि भएपछि पाल्पा अस्पताल र मिसन अस्पतालले इमर्जेन्सी बाहेक सबै सेवा बन्द गरेका छन्। अस्पतालका अधिकांश चिकित्सक र स्वास्थ्य कर्मी क्वारेन्टिनमा बस्नुपर्ने भए पनि सेवा बन्द गरिएको हो। बाँकेका आज 42 जना कोरोना मुक्त भएर घर फर्केका छन्। 18 महिला र 24 पुरुषले कोरोना मुक्त भएका हुन्। संक्रमण पुष्टि भएपछि उनीहरू विभिन्न आइसोलेसनमा बस्दै आएका थिए। यो सँगै बाँकेमा कोरोना मुक्त हुनेको संख्या 1078 पुगेको छ। हालसम्म 1469 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। 383 जना अहिले पनि आइसोलेसनमा छन्। कोरोनाका कारण हालसम्म बाँकेका 8 जनाको मृत्यु भएको छ। कोरोना महामारीका कारण व्यापार व्यवसाय धराशायी भएको भन्दै कर खारेज गर्नुपर्ने लगायतका माग राखी व्यापारीहरूले आज काठमाडौँको कोटेश्वरमा विरोध गरेका छन्। व्यवसायमा लगानी गरेको ऋणको ब्याज बढ्दै जाँदा सरकारले भने कुनै सहुलियत नै नगरेको भन्दै कोटेश्वरमा उनीहरूले शान्तिपूर्ण विरोध गरेका हुन्। व्यवसाय गर्ने वातावरण बनाउन र कोरोनाका कारण देखिएको समस्याबारे सरकारलाई ध्यान आकर्षण गराउन प्रदर्शन गरिएको आयोजकले बताएका छन्। व्यवसायमा लगानी गरेको ऋणका ब्याजहरू बढिरहेका छन्। त्यो सम्बोधन हुने सम्भावना कहीँबाट छैन।
व्यापारीहरूले लकडाउनको अवधिको भाडा मिनाहा गर्नुपर्ने, लकडाउन र निषेधाज्ञा अवधिको कर खारेज गर्नुपर्ने, ब्याङ्कको ब्याज मिनाहा गर्नुपर्ने लगायत माग राखेका छन्। उनीहरूको वैज्ञानिक कर भाडा लागू गर्न पनि सरकारलाई सुझाव दिएका छन्। व्यापारीहरूले हरेक दिन कार्यालय समयमा शान्तिपूर्ण प्रदर्शन गर्ने र आफूहरूको मागका बारेमा कुनै सुनवाई नभए कडा आन्दोलन गर्न बाध्य हुने चेतावनी पनि दिएका छन्। बीमा समितिले बिमितलाई कोरोना संक्रमण पुष्टि भएपछि बिमाङ्कको 25% राहत रकम र बाँकी अस्पतालको बिल अनुसार दिने गरी कोरोना बिमा मापदण्ड संशोधन गरेको छ। बीमा समितिले कोरोना बिमाको पुरानै व्यवस्था सहित स्वास्थ्य बिमालाई समेत गाभेर मिश्रित प्रकृतिको बनाएको हो। कोरोना बिमा गरेको बिमितले पीसीआर गर्दा संक्रमण पुष्टि भएपछि होम आइसोलेसनमा बसेको अवस्थामा बिमाङ्क रकमको 25% भुक्तानी दिने नयाँ व्यवस्था बीमा समितिले गरेको हो। त्यसबाहेक अस्पतालमा बस्नु परेको खण्डमा भने राहत रकम सहित बिल भरपाईको आधारमा थप 75% सम्म भुक्तानी दिने भएको छ। भदौ 28 गतेसम्मका बिमितहरूको हकमा पुरानै व्यवस्था लागू हुने र भदौ 29 गतेपछि बिमा गरेका बिमितहरूको लागि मात्रै यो व्यवस्था लागू हुने पनि समितिले प्रश्न पारेको छ। कोरोना बिमाको पुरानै व्यवस्था सहित स्वास्थ्य बिमालाई समेत गाभेर मिश्रित प्रकृतिको बनाइएको समितिको भनाइ छ। यो पछिल्लो क्रममा चाहिँ होम आइसोलेसनको व्यवस्था भयो, पीसीआर टेस्टको व्यवस्था पनि चाहिँ निजी प्रयोगशालाहरूबाट स्वीकृत प्राप्त प्रयोगशालाबाट हुने व्यवस्था भयो। यी सबैलाई चाहिँ एक आपसमा दुविधा सिर्जना भएको कारणले अनि यसलाई एक आपसमा मिलाउनको लागि चाहिँ संशोधन गर्न पर्यो। अस्पताल जानु पर्यो भनेको खण्डमा त्यो 25% त पाइसक्यो, सबैले पाइहाल्ने भइहाल्यो र एक्स्ट्रा चाहिँ 75% पाउँछ भनेको हो। 100% हुन्छ। यो चाहिँ अर्थको अनर्थ नगर्नु न म अनुरोध गर्छु। यस्तै समितिले नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुमति दिएका सबै प्रयोगशालाबाट पीसीआर परीक्षण गर्दा कोभिड-19 संक्रमण पुष्टि भएको बिमाङ्क रकम भुक्तानी गर्ने व्यवस्था गरिएको छ। पछिल्लो समय संक्रमण पुष्टि हुनेहरूको संख्या पनि बढ्दै गएको र विभिन्न विज्ञहरूको सुझावका आधारमा बिमा मापदण्ड संशोधन गरी समय सापेक्ष बनाइएको दाबी बिमा समितिको छ। पीसीआर टेस्ट गर्दा पोजिटिभ आउँदा बित्तिकै त्यसलाई चाहिँ कुनै बिल औषधोपचार केही परेन, खालि चाहिँ होम आइसोलेसनमा बसेको प्रमाणित हुनु पर्यो त्यो दुईटा र चाहिँ अरू बाँकी चाहिँ के भयो भन्दाखेरि स्वास्थ्य बिमा मोडलमा। किन भन्दाखेरि चाहिँ यो बिचमा धेरै विज्ञहरूले पनि धेरै कुरा गरिराख्नु भएको छ र ती सबैलाई समेटेर हामीले चाहिँ समयानुकूल हुने गरेर संशोधन व्यवस्था अनुसार बिमितले 1 लाख रुपैयाँको बिमा गरेको व्यक्तिमा कोरोना संक्रमण पुष्टि भए राहत स्वरूप 25,000 रुपैयाँ पाउनेछ। तर अस्पतालको आइसोलेसनमा बसेको अवस्थामा भने बिल भरपाई पेश गरेको खण्डमा थप 75,000 रुपैयाँसम्म भुक्तानी दिनेछ। 50,000 बिमाङ्क रकम भएको पोलिसी खरिद गरेको संक्रमित व्यक्तिले भने राहत स्वरूप 12,500 रुपैयाँ पाउनेछ भने बाँकी अस्पतालको बिल भरपाई अनुसार 37,500 रुपैयाँसम्म पाउनेछ। बीमा समितिले 1,000 रुपैयाँ बिमा शुल्क कायम भएको 1 लाख रुपैयाँ बिमाङ्क र 500 रुपैयाँ कायम गरिएको 50,000 रुपैयाँको बिमाङ्क रकम रहेको पोलिसी लागू गरेको छ, जसमा परिवारको बिमा गर्दा 50% छुट दिई 1 लाखका लागि 600 रुपैयाँ र 50,000 का लागि 300 रुपैयाँ बिमा शुल्क कायम भएको थियो। त्यसमा सरकारले 50% अनुदान दिएको अवस्थामा सामूहिक रूपमा परिवारको बिमा गर्दा 1 लाख रुपैयाँ बिमाङ्कका लागि प्रति व्यक्ति 300 रुपैयाँ र 50,000 रुपैयाँ बिमाङ्कका लागि प्रति व्यक्ति 150 रुपैयाँ तिर्नुपर्छ। सरकारले राष्ट्रिय सभा सदस्यका लागि नेकपा उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रपति समक्ष सिफारिस गरेको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले गौतमको नाम सिफारिस गर्ने निर्णय गरेको हो। राष्ट्रपतिबाट मनोनित हुने 3 सदस्य मध्येका एक डाक्टर युवराज खतिवडाको पद सकिएको 6 महिनापछि गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनितका लागि सिफारिस गरिएको हो। गौतमलाई अब
राष्ट्रपतिले राष्ट्रिय सभा सदस्यमा मनोनित गर्नेछिन्। गौतमलाई गत फागुन 14 गते राष्ट्रिय सभामा पठाउने भनेर नेकपा सचिवालय बैठकले निर्णय गरेको थियो। यसैगरी बैठकले स्वास्थ्य मापदण्ड अपनाई आन्तरिक हवाई उडान र लामो दूरीका यातायात सञ्चालन असोज 5 गतेबाट खुला गर्ने निर्णय गरेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको म्याद थपको प्रस्तावमा भने बैठकमा छलफल नै नभएको बताइएको छ। म्याद थप प्रस्ताव आइतबार नै मन्त्री परिषद सचिवालयमा पठाउन दर्ता गरे पनि प्रधानमन्त्री केपी ओलीले त्यसलाई छलफलको एजेन्डा नबनाएका हुन्। निरन्तर प्राकृतिक विपत्ति खेप्दै आएको सिन्धुपाल्चोकमा बाढी पहिरोले यस वर्ष ठूलो दनझनको क्षति गरेको छ। यो वर्षको 2 महिना यता मात्रै सिन्धुपाल्चोकमा बाढी पहिरोबाट 74 जनाले ज्यान गुमाएका छन् भने हालसम्म 41 बेपत्ता छन्। आइतबार 12 नगरपालिका 7 मा गएको पहिरोमा मात्रै 14 जनाको मृत्यु भएको छ। 17 जना अझै बेपत्ता छन्। असार 24 गते 12 नगरपालिका र भोटेकोशी गाउँपालिकामा गएको पहिरोमा बेपत्ता भएका 17 जनाको शव अझै फेला परेको छैन। साउन 30 गते सिङ्गो गाउँ नै पुरिने गरी खसेको लिदी पहिरोमा परि 36 जनाको मृत्यु भएको थियो। त्यहाँ पनि पहिरोमा पुरिएका 2 जना अझै फेला परेका छैनन्। पहिरोमा परि जिल्लाभर 130 घर पूर्ण रूपमा क्षति भएका छन्। यस्तै बाढी पहिरोले सयौं परिवार विस्थापित भएका छन्। 2000 भन्दा बढी परिवार स्थानान्तरण गर्नुपर्ने देखिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। नारायणगढ मुगलिन सडक खण्ड गैरातीदेखि अवरुद्ध भएको छ। चितवनको इच्छाकामना गाउँपालिका 6 स्थित चोर खोलामा सोमबार राति 10:30 बजे पुनः पहिरो खसेपछि सडक अवरुद्ध बनेको हो। सोमबार दिउँसो सोही ठाउँमा गएको पहिरो पन्साएर साँझ एकतर्फी सडक सञ्चालनमा ल्याइएको थियो। पुनः पहिरो खसेपछि दुईतर्फी नै सडक अवरुद्ध बनेको छ। पहिरो पन्छ्याउन अझै बाँकी रहेकाले दिउँसोसम्म सडक सुचारू हुने प्रहरीले जनाएको छ। नारायणगढ मुगलिन सडक खण्डमा यस वर्षमा मात्रै दर्जनौं पटक पहिरो गएर सडक अवरुद्ध भएको छ। पहिरो हटाउन दिनभर लाग्ने प्रहरीले जनाएको छ। त्यस्तै राति खसेको पहिरोले चितवनको इच्छाकामना गाउँपालिका 6 5 किलो बजारका 8 घरमा क्षति पुर्याएको छ। पहिरोले 2वटा मोटरसाइकल, एकवटा म्याजिक भ्यान र बोलेरो पनि बगाएको छ। पहिरोले राष्ट्रिय आधारभूत विद्यालय पैरेनीमा समेत क्षति गरेको छ। बैतडीको डिलासैनीदेखि बझाङको बुङ्गल जोड्ने गनैखान सडकको निर्माण कार्य सुरु भएको छ। 20 किलोमिटर लामो यो सडकको निर्माणसँगै बझाङ दार्चुला जोड्ने छोटो सडक निर्माण हुनेछ। हाल बझाङबाट बैतडी भएर करिब 195 किलोमिटर सडक पार गर्दै दार्चुला जानुपर्ने बाध्यता रहेका बेला यो सडकको निर्माणले 125 किलोमिटर बाटो छोटिनेछ। चमेलिया नदीको छेउ गन्नाबाट कोटपेटरा हुँदै बझाङको बुङ्गल नगरपालिकाको कफलसेरीसम्म जोड्ने 20 किलोमिटर सडकको निर्माण सुरु भएको छ। यो सडकमा ट्र्याक खोल्नका साथै अन्य संरचना निर्माण हुने पूर्वाधार विकास कार्यालयले जनाएको छ। यो सडकले बैतडीको उत्तरी क्षेत्र र दार्चुलालाई बझाङसँग जोड्नेछ भने स्थानीयका लागि पनि महत्त्वपूर्ण रहेको छ। डिलासैनी गाउँपालिका वार्ड नम्बर 2 गन्नादेखि उता पुर्सोनी नगर हाम्रो बुङ्गल नगरपालिकाको कपालसेरी वडालाई जोड्छ। यसबाट हाम्रो यहाँको धेरै पब्लिकलाई अब ध्वनिका कुराहरू, दूर गर्नका कुराहरू, विभिन्न किसिमका समस्याहरूका यसले चाहिँ समाधान गर्ने पक्षमा छ। अहिले बैतडी दार्चुला भएर बग्ने चमेलिया नदीमा विभिन्न जलविद्युत आयोजनाहरू बनिरहेका छन्। उता बझाङको पश्चिमी क्षेत्र भएर बग्ने कालङ्गा नदीमा निर्माण भइरहेका जलविद्युत समेत चमेलिया सब स्टेसनमा जोड्ने भएकाले यो बाटो झनै महत्त्वपूर्ण रहेको छ। कालङ्गा नदीमा बनिरहेको हाइड्रो पावरलाई चमेलियामा त्यसको चमेलियामा त्यसलाई जोड्नुपर्ने हुनाले त्यसलाई बझाङबाट ल्याएर हामीले यता चमेलियामा त्यो कालङ्गा नदीको उसका लागि यसलाई गनैखान उताबाट पनि सडक जोडिसकेको छ र अहिले 15 करोड प्रदेश सरकारले र यसभन्दा अगाडि 60 लाख गरेर लगभग 15 करोड 60 लाखसम्मको प्रदेश सरकारले यसलाई गरेको छ।
विगत 2 दशकदेखि गति लिन नसकेको गन्ना गनेखान सडकमा यो वर्ष 7 करोडको ठेक्का भएपछि स्थानीयहरू हर्षित भएका छन्। यो सडकले स्थानीयको जीवनशैली नै परिवर्तन हुने अपेक्षा उनीहरूको छ। धेरै पहिलादेखि नै 10-15 वर्ष पहिलादेखि नै सुरु गरेको रोड हो। हामी त्यति बेला हाम्रो जिल्लाले 1 लाखदेखि सुरु गरेर अहिले हामी 10-15 वर्षपछि आएर यहाँको जनताले यो रोडबाट सेवा सुविधा पाउने लक्ष्यतिर उन्मुख छन् भन्ने छ। यो सडकको निर्माणले बझाङबाट बैतडी भएर जाँदाको करिब 125 किलोमिटर दूरी कम हुनेछ। स्थानीय चमेलिया र कालङ्गा नदीमा निर्माण हुने जलविद्युतको प्रसारण लाइन विस्तारका लागि समेत महत्त्वपूर्ण मानिएको यो सडक प्रदेश सरकारको प्राथमिकतामा परेसँगै 1 वर्षभित्रै कालोपत्रे हुने गरी ठेक्का भएको छ। लोकेश साउद, बैतडी। बागलुङको पश्चिम क्षेत्रबाट सदरमुकाम आउने सडक भासिएको 2 महिना बितिसक्दा निर्माण हुन सकेको छैन। दिनहुँ सयौं सवारी साधन चल्ने बागलुङ नगरपालिकाको देउराली चोकको सडक भासिएको लामो समयसम्म मर्मत नहुँदा यात्री र सवारी चालक शास्ति बेहोर्न बाध्य भएका छन्। बागलुङ बजारबाट ग्रामीण क्षेत्रमा छुट्ने तथा भित्रने सडक भासिएको 2 महिनासम्म पनि मर्मत हुन सकेको छैन। बागलुङ सदरमुकामदेखि गुल्मीको शान्तिपुरसम्म जाने सडक खण्ड अन्तर्गत पर्ने सडक ठाउँ ठाउँमा जमिन भासिएर जीर्ण बनिसकेको छ। अहिले पनि दिनहुँ सयौं सवारी साधन मोटरसाइकल लगायतका सवारी साधन जोखिम मोलेर सडकमा गुडिरहेका छन्। बागलुङ नगर खानेपानी तथा सरसफाई उपभोक्ता समितिले काँठे खोला लिफ्टिङ खानेपानी योजनाको काम गर्दा ठेकेदार कम्पनीले मनपरी ढङ्गले डोजर लगाउँदा सडक जोखिमपूर्ण बनेको हो। कसले जोखिममा छ? यसरी घरहरू यस्तो अवस्था छ, घरहरू चाहिँ यसरी बसिरहेका छन्, मान्छेहरू छोडेर हिँडिरहेका छन्। ऊ त्यहाँ चाहिँ घर भत्कियो, त्यो त्यस्तो गर्छ। ऊ त्यहाँ त्यो यतापट्टि पनि त्यहाँ त्यो त्यस्तो चाहिँ ऊ पहिरो के अरे पाइपलाइन फुटेर त्यो खन्दाखेरि त्यहाँ त्यस्तो भएछ। ऊ के भन्ने खालि र यो बाटोको दूरी भन्दाखेरि वास्तवमा शान्तिपुरसम्म जाने जोडिएको बाटो लामो बाटो र अहिले गोलकोटका धेरै गाडीहरू पनि यही बाटो हिँडिरहेको हुनाले अहिले चाहिँ एकदम जोखिममा छ। अलि अस्ति झन्डै 1 हप्ता अगाडि एउटा ट्र्याक्टर पल्ट्यो यो बाटोमा। राष्ट्रिय गौरवको मध्य पहाडी लोकमार्गको बागलुङ बोक्से खण्ड हिलाम्मे भएपछि सो सडकबाट गुड्ने सवारी साधन समेत यही भासिएको सडकबाटै जान थालेपछि सडक झन जोखिमपूर्ण बनेको सवारी चालकको भनाइ छ। विगत 2 महिनादेखि बाटो एकदम अप्ठ्यारो छ। जमिन भासिएको कारणले गर्दाखेरि गाडी चलाउन पनि एकदम दुर्घटनामय छ। यो सडकलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ बनाउनु पर्छ र चाहिँ हामी अगाडि बढ्यौँ भने अलिकति सहज होला भन्ने। नगरपालिका भित्रको सबैभन्दा पुरानो बजार क्षेत्रभित्र जथाभावी रूपमा डोजर लाएर खनिएका सडक तथा खानेपानी योजनाको कारण सडक जोखिमपूर्ण बन्दा पनि मर्मत नभएको स्थानीयको गुनासो छ। यो बाटो अहिले जतिसुकै ठाउँमा जुन एरियामा हेर्नुहोस् जताततै भत्किएको छ, ठाउँ ठाउँमा भत्किएको छ। यसले गर्दा प्रत्यक्ष मान्छे हिँड्नेलाई पनि अनि गाडीहरू यस्तैमा मोटरसाइकलहरू गाडीहरू हिँडिरहेका छन्। यसले गर्दा दुर्घटना हुने बढी सम्भावना छ। सो सडकबाट बागलुङका स्थानीय निकायका जनप्रतिनिधिहरू दैनिक रूपमा आवत जावत गरे पनि मर्मतमा कसैले चासो देखाएका छैनन्। सडक भासिएका कारण बागलुङ बजारको देउराली चोकका 1 दर्जन घर जोखिममा परेका छन्। राजेश चन्द्र राज भण्डारी, बागलुङ। भारतले प्याज निर्यातमा प्रतिबन्ध लगाएको छ। बढ्दो मूल्यलाई नियन्त्रणमा लिन र आन्तरिक खपत परिपूर्ति गर्न निर्यातमा प्रतिबन्ध लगाइएको हो। कटिङ गरिएका र पाउडर फार्मलाई छोडेर सबै किसिमका प्याज निर्यातमा भारतको वाणिज्य तथा उद्योग मन्त्रालयले रोक लगाएको हो। भारतको दिल्लीमा प्याज प्रति किलो 40 भारतीय रुपैयाँसम्ममा बिक्री भइरहेको छ। भारतले निर्यातमा प्रतिबन्ध लगाएपछि नेपाली बजारमा पनि प्याजको मूल्य बढेको छ। सोमबार प्रति किलो 60 रुपैयाँमा बिक्री भएको प्याज आज औसतमा 75 रुपैयाँ प्रति किलोमा बिक्री भएको छ। केही दिनदेखि प्याजको मूल्य प्रति किलो 5 देखि 10 रुपैयाँ बढिरहेको छ। मोटरसाइकल दुर्घटनामा परि उपचार गराइरहेका राष्ट्रिय क्रिकेट खेलाडी ललित सिंह भण्डारीलाई आर्थिक सहयोग गर्ने क्रिकेट प्लेयर्स एसोसिएसन सिप्यानले
अनुरोध गरेको छ। सिपानलले प्रेस विज्ञप्ति जारी गरी आर्थिक सहयोग गर्न चाहनेका लागि सेन्चुरी ब्याङ्कको खाता नम्बर उपलब्ध गराएको छ। गत आइतबार साँझ कञ्चनपुरमा मोटरसाइकल दुर्घटनामा परि ललितलाई गम्भीर चोट लागेको थियो। उनलाई धनगढीको निसर्ग अस्पतालमा उपचार गरिएको थियो। धनगढीबाट उनलाई आइतबार राति कोहलपुर ल्याइएको थियो भने हिजो एयरलिफ्ट मार्फत काठमाडौँको ग्रान्डी अस्पताल ल्याइएको हो। उनी खतरामुक्त छन् भने हात र खुट्टामा बढी चोट लागेको छ। उनको उपचारका लागि सिपानले सबैलाई सहयोग गर्न अपिल गरेको हो। अहिले सामाजिक सञ्जालमा क्रिकेट खेलाडीहरू र क्रिकेट प्रेमीहरूले ललितलाई सहयोग गर्न जारी विज्ञप्ति पोस्ट गरी अनुरोध गरिरहेका छन्। ललितको उपचारका लागि नेपाल क्रिकेट सङ्घ क्यानले पनि समन्वय र सहयोग गर्ने जनाएको छ। ललितले नेपालका लागि 1 दिवसीय T20 र लिस्ट A को 3 खेल खेलेका छन्। उनको उपचारमा एकिन कम्तीमा 10 देखि 15 लाख खर्च हुने सुरुवाती अनुमान गरिएको छ। नेपाल बार एसोसिएसनले संवैधानिक नियुक्तिमा हुने गरेको राजनीतिक भागबण्डाका कारण संविधान कार्यान्वयनमा समस्या देखिएको बताएको छ। सत्ता पक्ष र प्रतिपक्ष दलहरूको मिलेमतोमा संवैधानिक पदहरूमा हुने गरेका नियुक्ति र सिफारिसका कारण संविधानको कार्यान्वयनमा समस्या देखिएको बारको भनाइ छ। राजनीतिक दलहरूका कारण संविधानमा लागेको खोटको परिणाम न्यायपालिकामा समेत देखिएकाले न्यायपालिका पनि स्वतन्त्र हुन नसकेको नेपाल बार एसोसिएसनले जनाएको छ। कानुन व्यवसायीहरूको राष्ट्रिय भेलापछि भएको पत्रकार सम्मेलनमा बारका महासचिव लीलामणि पौडेलले संविधानले व्यवस्था गरेका निकायहरूमा नियुक्ति, सिफारिस, मनोनयनको जिम्मेवारी पाएका राजनीतिक दलहरूका कारण संविधान कार्यान्वयनमा समस्या देखिएको बताए। हरेक क्षेत्रलाई राजनीतिक हिसाबले हेर्ने र भागबण्डामा आफ्नो हिस्सा बाँड्दै नियुक्ति सिफारिस गर्ने प्रवृत्तिले संविधानको कार्यान्वयनमा समस्या भएको बारको भनाइ छ। न्याय परिषदको संरचना र संसदीय सुनवाईको विषयमा राजनीतिक संलग्नता र सौदाबाजीले न्यायाधीश प्रधान न्यायाधीश हुन चाहने व्यक्तिले कुनै न कुनै रूपमा नेताहरूको घर दैलो चाहर्नु पर्ने अवस्था आएको भन्दै बारले आपत्ति जनाएको छ। न्यायाधीश हुन चाहने, सर्वोच्च अदालतको न्यायाधीश हुन चाहने वा प्रधान न्यायाधीश हुन चाहने व्यक्तिले कुनै न कुनै रूपमा राजनीतिक दलका नेताहरूको घर दैलो चाहर्नु पर्ने किसिमको वातावरण सिर्जना गरेकै हो र त्यसले गर्दा न्यायपालिकाका न्यायाधीशहरू पनि यही समाजका व्यक्तिहरू हुन्। उनीहरूमा त्यो प्रभाव नपर्ने कुरै भएन। बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले न्यायाधीश नियुक्तिमा हुने षड्यन्त्रका कारण कानुनी राज्य स्थापनामा समस्या देखिएको बताए। न्यायपालिकाको शुद्धिकरण र सुदृढीकरणका लागि न्याय परिषदमा काम कारबाही पारदर्शी, निष्पक्ष र स्वतन्त्र हुनुपर्ने उनको भनाइ छ। न्यायाधीश नियुक्तिको सन्दर्भमा नैतिक चरित्र भएका, अनुभव योगदान भएका व्यक्तिहरूलाई संविधान र ऐन कानुन अनुसार नियुक्ति गर्न सकिएन भने न्यायपालिका स्वच्छ र सक्षम हुन नसक्ने अध्यक्ष श्रेष्ठको भनाइ छ। सार्वजनिक जीवनमा आर्जन गरेको ख्याति, न्याय र कानुनको क्षेत्रमा गरेको योगदान समेतका दृष्टिकोणबाट न्यायाधीशको पदमा नियुक्त गर्न उपयुक्त भएको व्यक्तिलाई मात्र न्यायाधीश नियुक्त गरिनु पर्दछ। त्यस्तो न्यायाधीश भएको अवस्थामा मात्रै उहाँहरूबाट हुने न्याय सम्पादन साँच्चैकै स्वतन्त्र हुन सक्दछ, साँच्चैकै स्वच्छ हुन सक्दछ, साँच्चैकै सक्षम हुन सक्दछ, न्याय पाउन सक्दछ। बारको 3 दिने भर्चुअल राष्ट्रिय भेलाले कोरोना महामारीका कारण समस्यामा परेका कानुन व्यवसायीहरूलाई सहयोग गर्ने उद्देश्यले कानुन व्यवसायी विपद राहत कोष मार्फत 6 महिनाका लागि ऋण स्वरूप 50,000 रुपैयाँ दिन बारको कार्य समितिलाई अनुरोध गरेको छ। दिनदिनै कोरोना संक्रमणको दर बढिरहेको सन्दर्भमा कानुन व्यवसायीहरूको PCR परीक्षणको प्रबन्ध मिलाउन र उपचारका लागि प्रभावकारी समन्वय संयन्त्र स्थापना गर्न पनि आग्रह गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर।
प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले भूमाफियाले अतिक्रमण गरेको जग्गा फिर्ता हुने बताएका छन्। वन क्षेत्रको अतिक्रमित जग्गा फिर्ता गर्न सिराहाको चौहरबामा स्थानीय र केही राजनीतिक दलका युवाले आन्दोलन सुरु गरेपछि त्यसबारे बुझ्न पुगेका मुख्यमन्त्रीले सिराहाको चौहरबामा वन क्षेत्रको अतिक्रमित जग्गाहरूको संरक्षण गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको बताएका हुन्। मुख्यमन्त्री राउतले सार्वजनिक जग्गा खरिद बिक्री गर्ने सबैलाई कारबाहीको दायरामा ल्याइने पनि बताएका छन्। सार्वजनिक जग्गा आफ्नो नाममा गराएर अनि चाहिँ त्यो आफ्नो अनुसार बिक्री गराउनु, आफ्नो अनुसार आफ्नो परिवार समाजमा वितरण गरेर त्यसलाई चाहिँ त्यो साँच्चै के भन्ने हो भने त्यो अपराध। त्यसलाई त एउटा छुट्टै चाहिँ हतियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा हालेर त्यसलाई कारबाही अगाडि बढाउनु म भन्छु, त्यसलाई बढाउनुपर्छ। स्थानीयले अतिक्रमित जग्गा फिर्ताको मागसहित संघर्ष समिति बनाएर आन्दोलन गर्दै आएका छन्। सुकुम्बासी समस्या समाधान आयोगका सदस्यले नै 2058 सालमा दर्जनौं किता सार्वजनिक जग्गा आफ्ना नजिकको नातेदारको नाममा राखी बिक्री गरेको स्थानीयको भनाइ छ। वन क्षेत्रको दर्जनौं किता जग्गा व्यक्ति हुँदै उद्योगहरूको नाममा नामसारी भएको संघर्ष समितिका सदस्य चिरञ्जीवी यादवले बताए। खोलाउने निर्देशन दिनुहोस्, डेपो साहब मेरो हो भनेर यो छ भने तपाईहरु किन भन्नु त किन गरेको? यहाँ वन अधिकृत किन बस्नु भएको छ? यो वन अधिकृतको जिम्मेवारी के त? हाम्रो मुख्यमन्त्रीज्यूले भन्नुभयो सबभन्दा पहिले त्यो निकायको जिम्मेवारी हो। सार्वजनिक जग्गा खरिद गरेको आरोप लागेको मारुति सिमेन्ट उद्योगले भने प्रक्रिया पूरा गरेर नै जग्गा खरिद गरेको दावी गरेको छ। उद्योगका प्रबन्धक मनोज श्रेष्ठले जग्गा खरिदमा उद्योगको कुनै कमजोरी नभएको बताए। स्थानीयको आन्दोलनकै बलमा 2 बिघा 9 कट्ठा 13 धुर सार्वजनिक जग्गा व्यक्तिको नामबाट राष्ट्रिय वनको नाममा फिर्ता भइसकेको छ। कोरोना भाइरस संक्रमण लगत्तै सुरु भएको रगत अभाव हटाउन कञ्चनपुरमा बृहत रक्तदान कार्यक्रम गरिएको छ। बेलौरीमा रहेको श्री महाकाली बहुमुखी क्याम्पसले रक्तदान कार्यक्रममा 103 जनाले रक्तदान गरेका छन्। संकटको समयमा रगत अभावले बिरामीले ज्यान गुमाउने अवस्था नआओस् भनेर रक्तदान कार्यक्रम गरिएको आयोजकले बताएका छन्। यस्ता विभिन्न कार्यक्रम गर्दै आएका छौँ, जनचेतनामूलक कार्यक्रम पनि गर्दै आएका थियौँ र खास गरी अहिले यो कोभिड-19 को महामारीको बेलामा देशमै रक्तको अभाव भइरहेको अवस्थामा यसले केही न केही भए पनि राहत पुगोस् र जीवन जोगियोस् भन्ने हेतुले हामीले एउटा सानो कार्यक्रम आयोजना गर्न खोजेका हौँ। हाम्रो केही रगतले कसैको ज्यान बचोस् भन्ने उद्देश्यका साथ जसरी हामीलाई सहयोग गर्नको लागि अधिकतमभन्दा अधिकतम व्यक्तिहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ र सम्पूर्ण व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने चाहिँ आज हामीले यति कार्यक्रम मात्र नभएर आफ्नो केही रगतलाई उपयोग गरेर हामीले धेरैको ज्यान बचाउन सक्यो भने यस्ता किसिमका कार्यक्रम हामीले आउने दिनहरूमा पनि धेरै नै आयोजना गर्न गइरहेको छौँ। आशा छ सम्पूर्ण व्यक्तिहरूले हामीलाई माया गरेर अझ साथ दिनुहुनेछ। लकडाउन र निषेधाज्ञाका कारण रक्तदान कार्यक्रम नियमित हुन नसक्दा सुदूरपश्चिमका अस्पतालहरूमा पनि रगत अभावको अवस्था देखिएको छ। रगत अभावको समस्या टार्न रक्तदान कार्यक्रमलाई स्वास्थ्य सतर्कता अपनाएर निरन्तरता दिनुपर्ने सरकारवालाको भनाइ छ। पर्वतको कुस्मामा वैकल्पिक शिक्षाको रूपमा भर्चुअल कक्षा सञ्चालन हुन थालेका छन्। 6 महिनादेखि विद्यालय बन्द हुँदा विद्यार्थी शिक्षाबाट वञ्चित भएको भन्दै नगरले सामुदायिक विद्यालयमा भर्चुअल कक्षा सञ्चालनमा सहयोग गरेको हो। इन्टरनेटको माध्यमबाट कक्षा सञ्चालनका लागि शिक्षकलाई नगरपालिकाले 15 दिने तालिम समेत दिएको छ। सहयोगमा आफ्ना दाजु दिदीहरूको अग्रजहरूको सहयोगमा विभिन्न किसिमको क्रियाकलापहरू गर्न पाएको अवस्था छ। त्यसले पनि विद्यार्थीहरूको पठन पाठनलाई केही हदसम्म सहयोग पुर्याएको हामीले अनुभव गरेका छौँ। सबै विद्यालयमा इन्टरनेटको पहुँच विस्तार गरेर कक्षा सञ्चालनको तयारी समेत अघि बढेको छ। केही विद्यालयले कक्षा 8, 9 र 10 का विद्यार्थीलाई जुम एप मार्फत पढाउन समेत सुरु गरेका छन्। भेटेका छौँ र लगभग हाम्रो विद्यालयका 9 र 10 का 90% विद्यार्थीहरू यो कक्षामा तपाईँको चाहिँ समाहित भएको चाहिँ भेटिएको छ। श्री मङ्गलदेव माध्यमिक विद्यालयमा
भर्चुअल अनलाइन कक्षा सञ्चालन गरेका छौँ। तत्काललाई हामी कक्षा 9 र 10 मा यो भर्चुअल अनलाइन क्लास सुरु गरेका छौँ। नगरपालिकाले साना कक्षाका विद्यार्थीलाई घरमै बसेर अध्ययन गर्न सक्ने गरी पाठ्यक्रम समेत निर्माण गरिसकेको छ। कुस्मा नगरपालिकामा 14 संस्थागत र 67 सामुदायिक गरेर 81 विद्यालयमा 12,000 विद्यार्थी अध्ययनरत छन्। कोरोना भाइरस संक्रमणको जोखिम कम गर्ने उद्देश्यले पर्वतमा प्रहरीले मास्क खै अभियान सञ्चालन गरेको छ। सचेतना कार्यक्रम अन्तर्गत प्रहरीले स्थानीय तहको सहयोगमा मास्क नलगाउनेलाई कारबाही, स्वास्थ्य सतर्कता र होर्डिङ बोर्ड राखेर तपाईको मास्क खोइ अभियान चलाएको हो। प्रहरीले चलाएको अभियानको स्थानीयले पनि प्रशंसा गरेका छन्। राम्रो हो किनभने अब आफ्नो पनि सेफ्टी हैन, रक्षानी सेफ्टी गरेर सिकाएको हो हैन। प्रहरी अभियान 2 सातादेखि जारी छ। अभियान अन्तर्गत अहिलेसम्म 300 भन्दा बढी मास्क नलगाउनेलाई कारबाही समेत गरिएको प्रहरीले जनाएको छ। लगभग अहिलेसम्मको अभियानमा 200-300 जना जति कारबाही परिसक्नु भएको छ। अब मास्क नलाइकन आउनुहुन्छ भने उहाँहरूलाई नमस्कार भनेर हामीले उहाँलाई नमस्कार गरेर हजुरले यही गल्ती गर्नुभएको छ भने पहिले हामीले उहाँलाई सम्बोधन गरिन्छ नमस्कार गरेर, त्यसपछि उहाँलाई गल्ती औँल्याइन्छ उहाँको, अनि औँल्याइसकेपछि उहाँलाई चाहिँ गल्तीको आवाज गराइसकेपछि उहाँलाई हामीले 100 रुपियाँको रसिद काटेर हामीले दिने गरेका छौँ। अभियान अन्तर्गत बढी मानिसको भिड हुने 5 ठाउँमा होर्डिङ बोर्ड राखिएको छ। अन्य स्थानीय तहहरूमा पनि सहकार्य भइरहेको जिल्ला प्रहरी कार्यालय पर्वतले जनाएको छ। पर्वत सदरमुकाम कुस्मामा कोरोना भाइरस संक्रमण समुदाय स्तरमै देखिएपछि अभियान चलाइएको हो। दोलखाको कालिन्चोक गाउँपालिका 5 लापिलाङमा पहिरो प्रभावितलाई जस्तापाता उपलब्ध गराइएको छ। पहिरो प्रभावितलाई 20 बन्डल जस्तापाता सहयोग उपलब्ध गराइएको हो। कांग्रेस नेता च्याङा शेर्पाको पहलमा 2 लाख बराबरको रंगीन जस्तापाता वितरण गरेपछि स्थानीय खुसी भएका छन्। कसले गर्दाखेरि यो जुन अब पहिरोको जोखिममा बसेर चाहिँ सबैजना बस्नु भएको छ र जुन हामीले ल्याउँदा यहाँनिर अब 10 घरलाई भनेर ल्याएको चिजहरू अब यहाँ 20औं घर चाहिँ क्षति भइरहेको छ। केही भए पनि हामीले सरकारको मार्फतबाट अहिले जुन यो कालिन्चोक गाउँपालिकाको मार्फतबाट अब अहिलेसम्म त्यहाँ कुनै राहतहरू आइ नपुगेको कारणले गर्दाखेरि हामीले त्यो 20 घर जतिलाई चाहिँ हामीले त्यो एक बन्डल भए पनि जस्ता बाँड्ने सफल भयो। खानु त परे जस अहिले पानी चाहिँ अहिले खानु पाएको छैन, जोखिममा भएको छ। हामीले पाइप सबै पुर्दाखेरि हामीले कुनैले संस्थाले कुनैले अहिलेसम्म हेर्नु भएको छैन। हामीले यति जोखिम छौँ। हामी उति स्टोरमा आएर बसिरहेको छौँ। हाम्रो खेतबारी घर जग्गा जिउ सबै लथलीका भत्ता पारिसक्यो, सबै पुगिसक्यो। हामी त सुकुमासी हामीले बनाएको छौँ। हामी के गरी बाँध्नु के गरी खानु। आज हाम्रो सरहरूले आज जस्ताहरू ल्याउनुभयो। हामीले धेरै धन्यवाद। स्थानीय सरकार कुनै पनि आएर हामीलाई केही साथ दिएको छैन होइन। अनि अहिले चाहिँ यहाँ जस्तो आएको छ भन्दा चाहिँ हामी अब माथिल्लो 18-20 जना चाहिँ 20 बन्डल जस्ताको लागि चाहिँ हामी आएको छौँ र यहाँ जस्ता ल्याइदिनु हुनेर चाहिँ उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। पुरा क्षतिग्रस्त भएका छौँ। अहिले हाम्रो स्थानीय निकायबाट कुनै पनि एउटा सहयोग आपतमा एउटा त्रिपल सन् पाएको छैनौँ। हामी आफ्नो सहाराविहीन भएका छौँ र हामी अहिले तत्कालै यहाँ जस्ता आएको खबर पाएर हामी आएका हौँ र पाउने अवस्थामा पनि छौँ। धेरै खुसी पनि लागेको छ। पहिरो प्रभावितका लागि खानेपानीको पाइप समेत उपलब्ध गराइएको छ। लापिलाङमा अहिले पनि निरन्तर पहिरो खसिरहेको छ। पहिरोले दर्जनौं घर जोखिममा परेका छन्। पहिरो प्रभावित अहिले पनि छिमेकी र विद्यालयमा आश्रय लिइरहेका छन्। बुटवलको देवीनगरमा रहेको टेनिस कम्प्लेक्स निर्माणमा काम गर्ने मजदुर पारिश्रमिक नपाएपछि आन्दोलित भएका छन्। उनीहरूले 10 दिने अल्टिमेटम दिएर कम्प्लेक्समा तालाबन्दी समेत गरेका छन्। निर्माण सम्पन्न भएको 2 वर्ष बित्दा पनि पारिश्रमिक नपाएको मजदुरको गुनासो छ। 17 लाख रुपियाँ चाहिँ हाम्रो चाहिँ सबैको चाहिँ फसेको छ। कसैको इलेक्ट्रिकको मेरो स्वयं इलेक्ट्रिक प्लम्बिङ गरेको ज्याला उहाँहरूको चाहिँ ट्रस्ट छ, कसैको रङको छ, कसैको चाहिँ यो भवन बिल्डिङ बनाउँदाखेरिको चाहिँ यो मजदुरहरूको ज्याला छ गरेर चाहिँ धेरै
अब उहाँहरूको कसैको चाहिँ अब यो फ्लोरिङ टाइलहरूको छ। कम्प्लेक्स निर्माणमा काम गरेका 18वटा सप्लायर्स अन्तर्गतका कामदारले 17 लाख रुपैयाँ भन्दा बढी भुक्तानी पाउन बाँकी रहेको बताइएको छ। रूपन्देही टेनिस सङ्घले पनि केही रकम भुक्तानी दिन बाँकी रहेको स्वीकार गरेको छ। पनि उठाएको 6 लाख रुपियाँ हामी संस्थागत रूपमा चाहिँ काम सुरुवात गर्न भनेर म स्वयं अध्यक्ष, उपाध्यक्ष, सचिव सबै मिलेर एउटा 6 लाख रुपियाँको कोष गठन गरेको थियौँ। त्यो सहित उताबाट राज्यबाट आएको 73 लाख कति सहित गरेर यो 79,03,526 रुपियाँ खर्च भएको टोटल र बाँकी तिर्नुपर्ने 17,21,072 रुपियाँ छ। टेनिस कम्प्लेक्स 1 करोड 12 लाखको लागतमा निर्माण गरिएको थियो। सरकारले 73 लाख र बाँकी खर्च उपभोक्ता समितिले खर्च गरेको थियो। निर्माणमा खर्च भएको 17 लाख रुपैयाँ भने भुक्तानी हुन बाँकी रहेको टेनिस सङ्घले जनाएको छ। आफू अपहरणमा परेको भन्दै झुटो अफवाह फैलाउने एक महिला प्रहरीको फन्दामा परेकी छन्। ती महिलाले अर्कैको नामबाट 3वटा फेसबुक खोलेर विभिन्न व्यक्तिलाई दुःख दिने गरेको पनि अनुसन्धानबाट खुलेको छ। आफू अपहरणमा परेको भन्दै झुटो अफवाह फैलाउने बर्दिया ठाकुर बाबा नगरपालिका 4 मैनवाकी 33 वर्षीय आशिक कुमारी चौधरीलाई बाँके प्रहरीको विशेष टोलीले नेपालगञ्जको फुलटेक्राबाट आइतबार नियन्त्रणमा लिएको हो। आशिक कुमारीले आफूलाई अपहरणकारीले लमही र भालुवाङको बीचमा राखेको भनी प्रहरीसँगको फोनमा बताएको र बाँके प्रहरीले फोनको लोकेसन जाँच गर्दा नेपालगञ्जमै बसेर फोन गरेको पाइएको थियो। महिलाले सानो दहितको नामबाट सुन्दर युवतीको फोटो राखी फेसबुक खोली नवलपरासी जिल्लाका एकजना युवकलाई साथी बनाएर फोन सम्पर्क गर्ने गरेको प्रहरीले जनाएको छ। अब गाडी पनि छ, मेरो फर्निचर उद्योग पनि छ, मेरो पोखरा पनि घर छ, यहाँ पनि घर छ भनेर चाहिँ त्यो एउटा चाहिँ प्रलोभनमा पारेर चौधरीले आफू साथीलाई भेट्न नवलपरासी जाने क्रममा कपिलवस्तुको चन्द्रौटामा पुग्दा अपरिचित व्यक्तिहरूले कोठामा लगी आफूसँग भएको सुनका गहना, मोबाइल र गाडीको चाबी लिएर कोठामा थुनेर राखेको भनी प्रहरीलाई खबर गरेपछि प्रहरीले घटनाको अनुसन्धान अगाडि बढाएको थियो। ती महिलाले अर्कैको नामबाट 3वटा फेसबुक आइडी खोलेको र फेसबुकमा राम्री युवतीको फोटो राख्ने गरेको र आफू 22 वर्षकी युवती हुँ भन्ने गरेको प्रहरीले जनाएको छ। मेसेन्जरबाट पनि कुराकानी गरिरहेको, तर आफूले चाहिँ अनुहार नदेखाउने, आफूले चाहिँ सुन्दर केटीको चाहिँ फोटो चाहिँ तानेर चाहिँ त्यो फोटो पठायो भने र मेसेन्जरबाट आफू चाहिँ नदेखिने, तर केटाको चाहिँ फोटो चाहिँ अनुहार चाहिँ हेरेर कुराकानी गर्ने। चौधरीका श्रीमान केही वर्ष पहिले रोजगारीको सिलसिलामा विदेशमा छन्। साधारण लेखपढ गरेकी चौधरी 2 सन्तानकी आमा हुन्। हाल उनी नेपालगञ्जमा डेरा गरेर बस्दै आएको प्रहरीले जनाएको छ। कञ्चनपुरको कलुवापुर बेलौरी बैशाखा भन्सार सडक खण्ड कालोपत्रेको काममा ढिलाइ हुँदा सो क्षेत्रका नागरिकले निकै शास्ति खेप्नु परिरहेको छ। सम्झौताको 4 वर्षसम्म पनि सडक निर्माण सुरु नभएपछि स्थानीयले दबावमूलक कार्यक्रम थालेका छन्। पूर्व पश्चिम महेन्द्र राजमार्गदेखि बेलौरी हुँदै सीमावर्ती भारतीय बजार खजुरियासम्म जोड्ने कञ्चनपुरको कलुवापुर बेलौरी बैशाखा सडक खण्ड कालोपत्रेको काम ठेक्का सम्झौताको 4 वर्षसम्म पनि हुन सकेको छैन। ठेक्का लिएको निर्माण कम्पनी सन्तोषी थेगिम जेवीले समयमै काम अगाडि नबढाउँदा यहाँका नागरिकहरू कष्टकर यात्रा गर्न बाध्य छन्। ठेकेदारले सडक निर्माणमा ढिलासुस्ती र बेवास्ता गरेको स्थानीयको आरोप छ। 36 सालबाट यहाँ अलिअलि गेरवेलिङ गर्दा गर्दै पिच हुन्छ। कति नेता आए, भाषण गर्यो बेलौरीमा, हामीले गर्छौँ जिताउनु, सांसदलाई जिताइदिनु, हामीले गर्छौँ भनेर देउबाले पनि भन्यो, अरू प्रचण्डले पनि भन्यो, अरूहरूले पनि भन्यो, भन्दै जाँदै गरे। यो बाटाको कसैले गरेन। हजुर 2034 सालतिर कलुवापुरदेखि भारतको खजुरिया पुरनपुर सडकसँग मिलान हुने गरी 40 किलोमिटर सडकको सर्वे गरिएको थियो। जिल्ला सदरमुकाम बेलौरीबाट महेन्द्रनगर सारिएपछि सडक निर्माण अघि बढ्न सकेन। दलहरूको चुनावी एजेन्डामा सडकको स्तरोन्नति पहिलो प्राथमिकतामा पर्ने गरेको भए पनि अन्य समयमा भने बेवास्ता हुने गरेको छ।
यहाँको जनताहरूको दुःख मर्कालाई हृदयबाट बुझ्न चाहनुहुन्छ, उहाँहरूको मर्कालाई हृदयबाटै तपाईँहरूले चाहिँ सम्बोधन गर्न चाहनुहुन्छ भने यो बाटोलाई निर्माण सम्पन्न गरेर यसको उद्घाटन गरेर देखाउनुहोस्। हामी त्यति बेला कसको के भूमिका रह्यो हामी आफै मूल्याङ्कन गर्नेछौँ। निर्माण कम्पनीले सडक कालोपत्रेको ठेक्का पाए पश्चात काममा ढिलाइ गर्दै पटक पटक विभिन्न बहानामा म्याद थप गर्दै आएको छ। पछिल्लो समय प्रदेश सरकारले समेत बेलौरी कलुवापुर नाइल बोर्डर सडक खण्डलाई प्रदेश गौरवको योजनामा राखेपछि भने झिनो आशा स्थानीयमा पलाएको छ। बाटोमा केही दम छैन। यो बाटो त अब तपाईँको पानी पऱ्यो भने त खतम हुन्थ्यो, लास्ट हो। बाटोमा दम छैन, सिद्धिआएछ। अब के बन्न चाहनुहुन्छ त? अब बनाउनु पर्यो नि त यो बाटो, त्यत्रो लगानी छ त सरकारको, लगाउनु पर्यो नि त यो बाटोको लागि। पुरानो डिपिआर अनुसार निर्माण कम्पनीले कलुवापुरदेखि 5.5 मिटर चौडाइमा सडक कालोपत्रे गर्दै आइरहेको भए तापनि बन्साहादेखि बेलौरीसम्मको बाँकी सडक खण्डमा सिनको समेत नभाँचेको भन्दै यहाँका युवाहरू चरणबद्ध सङ्घर्षमा उत्रिएका छन्। सन्तोषी थेगिम जेभीले सो सडक 2073 भदौमा 2 वर्षभित्र कालोपत्रे गरिसक्ने गरी ठेक्का लिएको थियो। यो सडक खण्ड कालोपत्रेका लागि 5 वर्ष पहिला ठेक्का सम्झौता समेत भएको थियो, तर ठेक्का सम्झौताको 10% पनि अझै काम सम्पन्न हुन सकेको छैन। निकै शास्ति खेप्नु परेको यहाँका नागरिकहरूले गुनासो गरिरहँदा यो सडक खण्ड निर्माणमा सरोकारवाला निकायको ध्यान जान जरुरी छ। एभिन्यूज खबरका लागि हरिश चन्द्र बाग, कञ्चनपुर। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अहिले देशभर सामान्य बदलिरही प्रदेश 1 बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थान र अन्य प्रदेशका 1-2 स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्न प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:50 भयो भने सूर्यास्त साँझ 6:11 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।